हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ आजको यो भिडियोमा। आज पनि एउटा एसई मोडल एक्जामिनेसन अप्सनल म्याथमेटिक्सको क्वेसन सेट लिएर आएको छु। मार्किङ स्किम है। टिचरले सिम्पली यति लेख्यो भने मार्क्स दिन्छ भन्ने हिसाबमा मैले यो मार्किङ स्किम यहाँनिर लिएर आएको छु। यो एसई मोडल एक्जामिनेसन सब्जेक्ट चाहिँ अप्सनल म्याथमेटिक्स। अब ग्रुप एमा क्वेसन सुरु गरौँ। Under what condition the inverse function of a function is not possible? Write it भनेको छ। कुन बेला फंक्सनको इन्भर्स निकाल्न मिल्दैन भनेको छ। यो चाहिँ मेनी टु वन एन्ड इन्टु फंक्सन भयो भने चाहिँ त्यसको इन्भर्स पोसिबल छैन। What is the remainder when polynomial px is divided by x minus 2 भनेको छ। सो रिमाइन्डर r is equals to p2 भनेर लेखे पुग्छ। Question number 3, in which condition the function fx is continuous at the point x is equals to a? Write in symbol भनेको छ। So functional value is equals to limit value of function fx at x is equals to a. अब यसलाई सिम्बलमा भनेको छ, यहाँ चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ। यसलाई लिमिट भनेर लिमिट एक्स टेन्स टु ए भनेर लेखिने हुन्छ है। एफएक्स इज इक्वल्स टु लिमिट एक्स टेन्स टु ए एफएक्स भनेर लेखि पुग्छ है। यो चाहिँ फंक्सन भ्यालु र लिमिट भ्यालु इक्वल हुनुपर्छ भनेर भनेको छ। यसलाई लिमिट एज अ सिम्बलको रूपमा लेखिदेऊ। क्वेसन नम्बर 4, what is the inverse of an identity matrix भनेको छ। इन्भर्स अफ एन आइडेन्टिटी म्याट्रिक्स चाहिँ आइडेन्टिटी म्याट्रिक्स इटसेल्फ हुन्छ। अनि 5 नम्बर, what is the angle between the lines x is equals to y and x is equal to minus y भन्यो भने 90 डिग्री। angle between them is 90 degree. And define circle on the basis of conic section भनेको छ। सर्कलको definition लेख भनेको भयो। section of a right circular cone by a plane which is parallel to its base is a circle भनेको छ। 7 नम्बरमा if a plus b plus c is equals to pi radian, express tan a plus b in terms of tan c भनेको छ। minus tan c हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा 180 minus c हुन्छ। 180 minus c भनेको minus tan c हो। 8 नम्बरमा sin थीटा इज इक्वल्स टु cos थीटा छ। एन्ड 0 डिग्री थीटा भनेको 0 भन्दा ठुलो 180 भन्दा सानो भए राइट द भ्याल्यु अफ थीटा भनेको छ थीटा इज 45 डिग्री है। एउटा मात्र एन्सर आउँछ किनकि सेकेन्ड क्वाड्रेन्टमा साइन चाहिँ पोजिटिभ आउँछ, कस चाहिँ नेगेटिभ आउँछ है। 9 नम्बरको क्वेसन छ, इफ द एंगल बिट्विन a vector and b vector is beta, then write the scalar product of a and b भनेको छ। सो स्केलर प्रोडक्ट भनेको a vector dot b vector हो। a vector dot b vector is equals to a को magnitude dot b को magnitude dot cos angle between two vectors है। cos beta angle beta चाहिँ उसले दिएको छ। अनि क्वेसन नम्बर 10 मा इन द एडजोइनिङ फिगर p dash is the inverse of p, यो p dash छ यस p को इन्भर्स हो। इफ op into op dash is equals to 25 centimeter, then find the radius of the inversion circle भनेको छ। सो हामीलाई थाहा छ op into op dash भनेको r स्क्वायर हो। यो भनेको 25 दिएको भएपछि r भनेको 5 आयो। यसरी ग्रुप ए सक्यो। अब ग्रुप बी मा हेरौँ। क्वेसन नम्बर 11, if quotient qx x square plus x plus 1 and remainder rx is equals 7 and divisor is 7 minus x, then find a polynomial भनेको छ। सो हामीलाई एउटा यो रिलेसन थाहा हुनु पर्यो। मैले हाइलाइट गरेको छु पोलिनोमियल px is equals to dx, द्याट मिन्स यो भनेको डिभाइजर अनि qx कोसेन्ट कोटिएन्ट पनि भन्छ प्लस आर रिमाइन्डर है। उसले रिमाइन्डर आरएक्स दिएको छ, यहाँ आरएक्स एउटा छुट्यो। सो यसलाई यहाँनिर राखेर यसलाई मल्टिप्लाई गरिदियो भने हामी यो पाउँछौँ। ठिक छ। क्वेसन नम्बर 12 मा द अर्थमेटिक मिन अफ ए एन्ड 8 इज 5, वाट इज जियोमेट्रिक मिन भनेको छ। सो फर्स्ट अर्थमेटिक मिनको फर्मुला a प्लस b बाई 2 इज इक्वल्स टु 5 छ। यहाँबाट चाहिँ a को भ्यालु कति आउँछ 2 आउँछ। अनि जियोमेट्रिक मिनको मिन निकाल्ने फर्मुला gm इज इक्वल्स टु रुट अन्डर ab छ। सो 2 इन्टु 8 भनेको 16, रुट 16 भनेको 4 एन्सर छ। भनेपछि 1 मार्क्स यसरी दिन्छ भनेको है 2 मार्क्सको। 13 numbers according to Cramer's rule, find the values of d1 and d2 for ax plus by is equals to c and px plus qy is equals to r. अब यसमा d1 को फर्मुला त्यो भनेको डिटर्मिनेन्ट
डिटर्मिनेन्ट निकालिदियो, D2 को डिटर्मिनेन्ट निकालिदियो हैन। क्रेमर्समा हामीले डिटर्मिनेन्टबाट सल्युसन गर्छौँ। सो D1 र D2 निकालिदियो। यसमा dx र dy पनि लेख्न पाइयो है। Question number 14 छ find the slope of the line segment which makes an angle of 45 degree with the line segment joining the points भनेर यो दिएको छ। अब स्लोप के को निकाल्नु छ भन्दा एउटा लाइन सेगमेन्ट निकाल्नु छ। त्यो लाइन चाहिँ कस्तो हुन्छ भन्दा यो दुईटा लाइन भएर जाने लाइनसँग 45 डिग्री एंगल बनाउँछ भनेको छ। सो स्लोप अफ लाइन जोइनिङ, यो जुन दुईटा लाइन भएर जाने इक्वेसन स्ट्रेट लाइन छ त्यसको स्लोप निकाल्दाखेरि यो m1 सपोज गरेर निकालेको छ। यो भनेको y2 माइनस y1 बाई x2 माइनस x1 बाट निकालेको छ। अनि युजिङ फर टु फाइन्ड युजिङ फर्मुला है, यो फर्मुला टु फाइन्ड एंगल बिट्विन टु स्ट्रेट लाइन, यो भनेको tan थीटा इज इक्वल्स टु प्लस माइनस m2 माइनस m1 बाई 1 प्लस m1 m2 भन्ने छ। यो फर्मुला युज गरेर m1 को भ्यालु यो राख्ने हो भने चाहिँ यहाँबाट m1 को भ्यालु m2 को भ्यालु आयो माइनस 1 बाई 11 और 11 है, विच इज रिक्वायर आन्सर। किनकि हामीलाई सेकेन्ड लाइनको स्लोप मात्र निकाल भनेको छ, द्याट मिन्स m2 निकाल भनेको छ। m1 चाहिँ हामी यो दिएको पोइन्टबाट निकाल्छौँ। अब क्वेसन नम्बर 15 हेर, प्रुफ द्याट भनेर cos पावर 4a/2 माइनस sin पावर 4a/2 इज इक्वल्स टु cos a भनेको छ। यसलाई एलएचएसबाट सुरु गर्दाखेरि a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b को टर्म्समा लेख्न पाइयो। यो अगाडिको पार्ट भनेको 1 भइहाल्यो। अनि यो भनेको cos 2a हो अथवा cos 2 थीटा हो। अनि cos 2 थीटा गर्दा cos 2 थीटा भनेको अहिले a/2 छ। अनि 2 र 2 क्यान्सल हुन्छ, a हुन्छ, त्यो भने आरएचएस भयो, प्रुफ भयो। अब यहाँ चाहिँ यसो कन्फ्युज नहुने, यहाँ चाहिँ लहरे लेखेको छ, यहाँ लहरे लेख्नुपर्छ भन्ने छैन, तल तल लेख्दै जाँदा हुन्छ है। क्वेसन नम्बर 16 मा गए म, प्रुफ द्याट साइन 105 डिग्री डट कस 15 डिग्री इज इक्वल्स टु 1/4 2 प्लस √3 भनेको छ। सो एलएचएसबाट सुरु गर्ने, यो 2 थपेको छ, 1/2 गरेर 2 थपेको छ, किनकि हामीलाई फर्मुलामा 2 चाहिन्छ। अनि यसको फर्मुला चाहिँ 2 साइन ए डट कस बी भनेको चाहिँ साइन ए प्लस बी प्लस साइन ए माइनस बी हो। त यसरी गर्दाखेरि साइन ए प्लस बीको फर्मुला भनेको 120 आयो, 120 को फर्मुला √3/2, अनि साइन 90 भनेको 1। सो यसको भ्यालु सब्स्टिट्युट गरिदियो अनि 2 एलसिएम लिइदियो भने 2 र बाहिरको 2 मल्टिप्लाई गरेर 1/4 भयो। अनि भित्र चाहिँ 2 प्लस √3 बाँकी भयो, प्रुफ भयो। अब क्वेसन नम्बर 17 मा छ, द पोजिसन भेक्टर अफ द पोइन्ट ए एन्ड बी आर भनेर पोजिसन भेक्टर दिएको छ। पोजिसन भेक्टर भनेपछि ओए र ओबी भेक्टर भयो भनेर बुझ्नु पर्यो। इफ पोइन्ट पी डिभाइड्स एबी इन द रेसियो 2:3, त्यो भनेको m:n अथवा m1:m2 है, देन फाइन्ड द पोजिसन भेक्टर अफ पी भनेको छ। सो पोजिसन भेक्टर अफ पी भनेको ओपी। अनि यसको फर्मुला चाहिँ के छ, m2 ओबी प्लस m1 ओए डिभाइड बाई m1 प्लस m2 छ है। अनि यसमा ओबी र ओए को भ्यालु हालिदियो भने यति आयो, ठिक छ ल। अब त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। In data, if Q3 minus Q1 is 40 and coefficient of quartile deviation is 0.8, find the quartile deviation and Q1 plus Q3 भनेको छ। सो कोएफिसिएन्ट अफ QD भनेको चाहिँ यो भ्यालु भयो फर्मुला है। अनि यो माथिको भ्यालु त दिएको छ 40, अनि क्वार्टल डेभिएसन पनि दिएको छ। सरी, कोएफिसिएन्ट अफ क्वार्टल डेभिएसन 0.8 दिएको छ भनेपछि अगाडि चाहिँ यहाँनिर 0.8 हालिदिनु पर्यो अनि यहाँ चाहिँ 40 हालिदिनु पर्यो है। यसरी गऱ्यो भने यो Q1 प्लस Q3 को भ्यालु आउँछ 50। अब यहाँ क्वार्टल डेभिएसन पनि निकाल भनेको छ, यहाँ चाहिँ निकालेको छैन है। यहाँ क्वार्टल डेभिएसन पनि निकाल्नुपर्छ। क्वार्टल डेभिएसन भनेको Q3 माइनस Q1/2 भनेपछि 20 आन्सर है। Q3 माइनस Q1 त अलरेडी गिभन नै छ, दिएकै छ, डिभाइड बाई 2 गरेपछि क्वार्टल डेभिएसन आउँछ। यो चाहिँ सम्झिनु पर्यो है, यहाँ यसमा छुटेको छ। ओके, त्यसपछि क्वेसन नम्बर 9, त्यो भनेको ग्रुप सी मा गए। इफ fx इज इक्वल्स टु 3x माइनस 4 अनि fo g इन्भर्स x इज इक्वल्स टु 5x प्लस 7 एन्ड gx इज इक्वल्स टु भनेर फेरि यो दिएको छ रिलेसन, देन फाइन्ड द भ्यालु अफ x भनेर सोधिएको छ। भने पहिलो काम यहाँ के छ भन्दा gx छैन है। सो पहिलो काम gx निकाल्नु पर्यो। gx इज इक्वल्स टु 5 टाइम्स fx, यो fx हो 3x
-4 भनेको एफएक्स, किनकि यहाँ जीएक्स भनेको 5 fx + 7 दिएको छ है। भनेपछि यसलाई मल्टिप्लाई गर्दा 15x - 13 आयो। अब यहाँ जीएक्स यो 15x - 15 आउने बित्तिकै त्यहाँबाट हामीले इन्भर्स निकाल्न सक्छौँ। यहाँ इन्भर्स निकालेको देखाएको छैन, डाइरेक्टली लेखेको छ। जी इन्भर्स आयो x + 13/15 आयो। अब त्यसपछि यो रिलेसन जाउँ, अर्को रिलेसन पनि दिएको छ। यसमा जी इन्भर्स एक्स त आयो, त्यही भएर एफ राखेर जी इन्भर्स एक्स इज इक्वल्स टु 5x + 7। यो भ्यालु एफमा हाल्ने भनेको 3x - 4, सो 3x - 4 इज इक्वल्स टु 5x + 7 गर्यो। यो सिम्प्लिफाई गर्दा एक्सको भ्यालु -7/4 आयो। ठिक छ। ल अब क्वेसन नम्बर 20 मा जाउँ। इन अ जिपी हैज 8 टर्म्स, टोटल 8 टर्म्स दिएको छ, हुज कमन रेसियो इज पोजिटिभ if the sum of the first 4 terms is 45 and the sum of the last 4 terms is 720, last 4 terms है, then the common ratio and the first term चाहिँ निकाल भनेको छ। सो पहिलो क्वेसन, पहिलो कन्डिसन के छ भन्दा सम अफ फर्स्ट 4 टर्म्सको फर्मुला S4 = 45 दिएको छ। अनि यो चाहिँ S8 - S4 गरेँ मैले। यो किन गरेको भन्दा टोटल 8 वटा टर्म्स छ, अनि लास्ट टर्मको सम दिएको हो नि यो 720, लास्ट 4 टर्म्सको होइन। भने पछाडि 4वटा टर्म्स भनेपछि अगाडिको 4वटा टर्म्स घटाइदिने हो टोटल टर्म्सबाट है। अनि यो S4 भनेको त दिएकै छ 45 है, यो 45 बाट गएर प्लस हुन्छ 786 आउँछ। यहाँबाट S8 को भ्यालु चाहिँ यो आयो, सेकेन्ड इक्वेसन। अब इक्वेसन 1 एन्ड इक्वेसन 2 छ। अब यो दुईटा डिभाइड गर्ने हो भने यो R-1 ए र क्यान्सल आउट हुन्छ, पछाडि चाहिँ क्यान्सल आउट हुन्छ। अनि R⁻8 - 1 छ, यहाँ R⁻4 - 1 छ, त्यो भनेको A² - B² को फर्ममा राख्यो भने R⁻4 + 1 बाँकी रहन्छ, त्यो भनेको 17। 1 पछाडि जान्छ 16 भयो, R⁻4 भनेको 16 भनेपछि R भनेको 2 आयो। अब सब्स्टिट्युटिङ भ्यालु अफ ए, भ्यालु अफ आर हुनुपर्ने, यो भ्यालु अफ आर इन इक्वेसन नम्बर 1, आर को भ्यालु राखिदियो भने वी गेट ए इज इक्वल्स टु 3। हामीले निकाल भनेको कमन रेसियो आर अनि फर्स्ट टर्म ए निकाल भनेको छ, सो दुवै आयो, आर पनि आयो ए पनि आयो। यहाँ चाहिँ आर हुनुपर्ने है, सब्स्टिट्युटिङ भ्यालु अफ आर, किनकि आरको भ्यालु आएको छ, आरको भ्यालु सब्स्टिट्युट गर्ने हो है। ल अब क्वेसन नम्बर 21 छ, प्रुफ द्याट द फंक्शन f(x) इज इक्वल्स टु 2x - 1 for x is less than 2, 3 for x is equals to 2, x + 1 for x is greater than 2 is continuous at a point x is equal to 2 मा कन्टिन्युस हुन्छ भने प्रुफ गर भनेको छ। सो पहिलो फंक्सनल भ्यालु f2 निकालौँ, f को भ्यालु x को भ्यालु 2 राख्दाखेरि fx इज इक्वल्स टु 3 आउँछ। अनि राइट ह्यान्ड लिमिट छ, राइट ह्यान्ड लिमिट चाहिँ भनेपछि x इज ग्रेटर देन 2 भयो, x इज ग्रेटर देन 2 कहाँ छ, यहाँ छ, भनेपछि x + 1 मा राख्नु पर्यो, यसमा पनि 3 आयो। अनि लेफ्ट ह्यान्ड लिमिट छ, x इज लेस देन 2 यहाँ छ, यसमा चाहिँ 2 हाल्नु पर्यो, यहाँ पनि 3 आयो। अब यहाँ सिन्स राइट ह्यान्ड लिमिट इज इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट, द लिमिट एक्जिस्ट भयो, एन्ड अल्सो फंक्सनल भ्यालु fx इज इक्वल्स टु लिमिट भ्यालु, सो द गिभन फंक्सन इज कन्टिन्युस एट पोइन्ट x इज इक्वल टु 2। यति चाहिँ लेखिदिनु पर्यो होइन। अब यसमा कसैले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ कि यहाँ एक्सको भ्यालु x इज इक्वल्स टु 2 दिएको छ भने 1.9 1.99 भ्यालु चाहिँ यसमै हाल्ने, यो माथिको यसमा 1.9 1.99 1.999। अनि राइट ह्यान्ड लिमिटमा यहाँ चाहिँ 2.01 2.001 गर्दै जाने हो है। त्यो गरे पनि हुन्छ, केही प्रब्लम छैन, तर यति गरे नि खासै समस्या छैन। क्वेसन नम्बर 22 छ, सल्भ बाई मेट्रिक्स मेथड छ, दुईटा इक्वेसन दिएको छ, यो र यो होइन। अब यहाँ एक्स वाइ टर्म्स छ, सो एक्स वाइ टर्म्सलाई एक्स र वाइले डिभाइड गर्नुपर्छ, एक्स वाइले डिभाइड गर्दा यो पनि त्यही टर्म्समा आउँछ, भनेको एक्स र वाइ चाहिँ 1/x 1/y को टर्म्समा आउँछ, त्यसलाई मेट्रिक्स फर्ममा लेखिदिएको छ इज इक्वल्स टु यो। अब मैले यहाँनिर यो सल्भ गरेको चाहिँ देखाएको छैन है, आफै हेर्नु होला। त्यसपछि यो भनेको ए एक्स इज इक्वल्स टु बी भए एक्सको भ्यालु चाहिँ के हुन्छ, ए इन्भर्स बी। सो ए इन्भर्स निकाल्नु पर्यो, वेयर ए इज इक्वल्स टु ए को डिटर्मिनेन्ट 14 आयो, एडजोइन्ट अफ ए चाहिँ के आयो, यो आयो। त्यसपछि ए इन्भर्स आयो, ए को फर्मुला ए इन्भर्स इज इक्वल्स टु 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए भयो,
यसमा भ्यालु यो आयो। त्यसपछि अब हामीलाई थाहा भएको अनुसार यसमा भ्यालु यो ए इन्भर्सको भ्यालु सब्स्टिट्युट गर्ने हो भने एक्स भनेको 1/x 1/y, यो ए इन्भर्स अनि यो बी मल्टिप्लाई गर्दाखेरि 1/2 र 1 आयो। सो इक्वेटिङ करेस्पोन्डिङ भ्याल्युज वी गेट 1/x भनेको 1/2 भनेपछि एक्स इज इक्वल टु 2 अनि 1/y इज इक्वल टु 1 भनेपछि वाइ इज इक्वल टु 1। अब यसरी आएको भ्यालु चाहिँ एक्चुली मिल्छ कि मिल्दैन भनेर यसमा राखेर हेर्ने है। जस्तै एक्सको भ्यालु 2 र वाइको भ्यालु 1 आएको छ। यहाँ 2 राख्यो भने यो कति आयो 3 आयो, यहाँ 1 आयो भने 2 आयो। 3 माइनस 2 भनेको 1 मिल्छ। यहाँनिर 2 आयो 6, यहाँनिर 1 आयो 2, 6 माइनस 2 4 भयो। यहाँ चाहिँ 2, 2 इन्टु 2 4, 4 इन्टु 1 4 भनेपछि इक्वल आयो है, मिल्यो। त्यसरी पनि चेक गर्नुहोस् है। अब 23 नम्बर छ फाइन्ड द इक्वेसन अफ द सर्कल पासिङ थ्रु द पोइन्ट 80 एन्ड 80 भनेर दुईवटा पोइन्ट दिएको छ पासिङ थ्रु एन्ड सेन्टर लाइज अन इक्वेसन भनेर अर्को इक्वेसन एउटा स्ट्रेट लाइन दिएको छ है। सो यसको लागि लेट सी एचके बी सेन्टर अन द सर्कल विच पासेस थ्रु यो भनेर भनेको छ। यो सर्कल चाहिँ यो दुईवटा पोइन्टबाट जान्छ। मैले यसमा ए र बी भनेर पोइन्ट दिएको छ है। पोइन्ट ए र बी दिएको छ। यो सर्कल पासेस थ्रु भयो। सो एसी इज इक्वल्स टु बिसी हुन्छ भन्ने कुरा थाहा भयो बिकज सी इज सेन्टर, यो दुइटै रेडियस हो। त्यसमा एसी स्क्वायर इक्वल्स टु बिसी स्क्वायर हुन्छ अनि यसमा त्यो कोअर्डिनेटर राखिदियो। यो सिम्प्लिफाई गर्दाखेरि एउटा इक्वेसन आयो होइन। एन्ड अल्सो फ्रम क्वेसन एचके लाइज एन्ड इक्वेसन्स भनेर यो इक्वेसनमा पनि पर्छ भनेको छ भने हामीले यो एचके चाहिँ यसमा पनि सब्स्टिट्युट गर्न पाइयो। सेकेन्ड इक्वेसन आयो। अब सल्भिङ इक्वेसन 1 एन्ड 2 हामी एच र के को भ्यालु के पाउँछौँ 5 र -1 पाउँछौँ है। नाउ फाइन्डिङ रेडियस अफ रिक्वायर्ड सर्कल त्यो भनेको एजी अथवा बिसी निकालिने हुन्छ है। डिस्टेन्स फर्मुला हो त्यो निकाल्ने हो। 5 युनिट चाहियो। अब सेन्टर छ रेडियस छ। सो द रिक्वायर इक्वेसन अफ सर्कल इज गिभन एज भनेर हामीले एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर इक्वल्स टु आर स्क्वायरमा राखिदिन्छौँ। एचके को भ्यालु निकालिसकेका छौँ, आरको भ्यालु निकालिसकेका छौँ। यसलाई सिम्प्लिफाई गर्दा यो आयो विच इज रिक्वायर्ड आन्सर है। यो चाहिँ सर्कलको इक्वेसन भयो। अब क्वेसन नम्बर 24 मा हेर प्रुफ द्याट cos 10 cos 30 cos 50 एन्ड cos 70 इज इक्वल्स टु 3/16 भनेको छ। पहिलो cos 30 को भ्यालु सब्स्टिट्युट राखिसक्यो अनि यो 2 थपेर 1/2 गरेको छ। यसको फर्मुला गयो। मैले cos 70 अगाडि राखेँ, यो मल्टिप्लाई गरेर √3/4 अगाडि भयो अनि यहाँ चाहिँ यो ब्राकेटभित्र 2 cos a डट cos b को फर्मुला cos a प्लस b cos a माइनस b को फर्मुला। cos 60 को भ्यालु छ 1/2। यो 1/2 ले मल्टिप्लाई गर्यो भने हेर्नुहोस् त यो चाहिँ 1√3/8 cos 70 भयो अनि यसलाई मल्टिप्लाई गर्दाखेरि यो आयो। यहाँ फेरि 2 थपेर 1/2 गरेको छ है। अब यसको पनि फेरि त्यही फर्मुला cos 110 प्लस cos 30 cos 30 को भ्यालु √3/2। सो यो √3/8 ले मल्टिप्लाई गर्दा यति आयो। अब यहाँ 70 र 110 छ। यो 110 लाई 180 माइनस 70 गर्न मिल्छ। 180 माइनस 70 गर्ने बित्तिकै यो के आयो माइनस cos 70 आयो। सो यहाँ माइनस cos 70 आयो। यो मल्टिप्लाई गरेर 3/16 भयो अनि यो दुईटा क्यान्सल आउट भयो। 3/16 बाँकी छ त्यो भनेको आरएचएस। ठिक छ। अब क्वेसन नम्बर 25 मा इफ ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई रेडियन प्रुफ द्याट भनेर यो कन्डिसनबाट दिएको छ। सो हामी यो 3टाबाट सुरु गर्छौँ अनि यो चाहिँ क्यान्सल आउँछ 1 आउँछ है। ल त्यसको लागि ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई रेडियन दिएको छ अनि साइन ए प्लस बी भनेको साइन पाई माइनस सी त्यो भनेको साइन सी, कस ए प्लस बी भनेको कस पाई माइनस सी त्यो भनेको माइनस कस सी। सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुने भएर है। अब हामीले एलिजबाट सुरु गरौँ। कस 2a प्लस कस 2b त्यो भनेको कस सी प्लस कस डी को फर्मुला लगाउँदाखेरि 2 कस सी प्लस डी/2 डट कस सी माइनस डी/2 है। अनि कस 2c को फर्मुला चाहिँ 2 कस स्क्वायर सी माइनस 1 अनि बाँकी यो 4 कस साइन ए साइन बी र कस सी चाहिँ एज इट इज जस्ताको तस्तै यहाँ राखिदिएछ। अब यो कस सी भनेको कस ए प्लस बी भनेको माइनस कस सी हो होइन। त्यही भएर यस चाहिँ माइनस कस 2c चाहिँ कमन आयो। हेर्नुहोस् त यहाँ पनि माइनस कस 2c छ। यो 1 एउटा छुट्याएर है लिँदाखेरि यसमा कस ए माइनस बी बाँकी भयो, यहाँ चाहिँ कस सी बाँकी भयो अनि यो 1 प्लस एज इट इज भयो। यो पछाडिको जस्ताको तस्तै यसरी छोडिदिएको छ। अब त्यसपछि यो कस सी भनेको माइनस कस ए प्लस बी हो भनेर थाहा भयो। फेरि यसको भ्यालु यो सब्स्टिट्युट गरेको छ। अब फेरि यो भित्र यतिको फर्मुलाबाट
यो टु साइन ए साइन बी चाहिँ आएको छ है। अब नि यो मल्टिप्लाई गर्दा कति आयो -4 कस साइन बी र कस सी आयो। पछाडि यो छँदैछ, यो र यो क्यान्सल भएपछि 1 बाँकी रहन्छ, त्यो भनेको आरएचएस है। अब 26 नम्बरको क्वेसन हेर, टु मेन आर on the opposite direction of a tower 100 meter high. If they observe the top of tower, the angle of elevation are found to be 30 degree and 60 degree respectively. Find the distance between the main भनेर सोधेको छ। सो यहाँ फिगरमा लेखिएको छ एउटा टावर छ 100 मिटरको अनि दुईतिरबाट हेरेको छ बी एन्ड डीबाट, एउटाले 30 डिग्री अफ एंगल अफ एलिभेसन पायो, एउटाले 60 डिग्री पायो भनेपछि अब डिस्टेन्स बिट्विन भनेपछि बीडी निकाल भनेको भयो। सो यसमा लेट AC be the height of tower, AC be the height of tower, B and D are two mains or points of observation भयो, such that AC भनेको 100 मिटर दिएको छ अनि एंगल ABC 30 डिग्री र एंगल ADC चाहिँ 60 डिग्री दिएको छ। सो सल्युसन हेरौँ, इन राइट एंगल ट्रायंगल ABC, पहिला यता ABC मा हेरौँ, tan B भनेको AC by BC भनेको यहाँबाट BC भनेको 100√3 मिटर आयो। त्यस्तै एन्ड इन राइट एंगल ट्रायंगल ADC, यतापट्टिको ट्रायंगलमा ADC मा tan D भनेको tan 60 डिग्री भनेको AC by CD, यहाँबाट CD भनेको 100/√3 मिटर आयो। Therefore distance between them is equals to BD भने आयो, BD भनेको BC plus CD हो। अब BC र CD आयो 100√3 प्लस 100/√3, अब त्यो पोइन्टमा निकाल्दाखेरि 80 एन्सर आयो। सजिलो छ। अब 27 नम्बरको क्वेसन एक्चुअली हेरौँ। 27 नम्बरमा युनिट स्क्वायर भनेको फर्स्ट स्क्वायर है, कोअर्डिनेट्स अफ फर्स्ट स्क्वायर इन कोअर्डिनेट ज्योमेट्री है, त्यो भनेको कोअर्डिनेट प्लेनमा, त्यो भनेको 0 0 1 0 1 1 र 0 1 है। ट्रान्सफर्म बाई यो मेट्रिक्स भनेको छ, यो मेट्रिक्सले ट्रान्सफर्म गर्दा यहाँ जान्छ, फाइन्ड द भ्याल्यु अफ एबिसिडी भनेको छ। सो यसको सल्युसनमा हेर, यो मेट्रिक्स छ, यो चाहिँ युनिट स्क्वायर छ, यसलाई ट्रान्सफर्म गर्दा यो रिजल्ट आउँछ, यो इमेज हो भनेको मेट्रिक्स इन्टु अब्जेक्ट इज इक्वल्स टु इमेज। सो यता अगाडि मल्टिप्लाई गर्दा यो आयो, यो पछाडि यसको इमेज भयो दिएकै छ। सो इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स गर्दाखेरि यो भनेको ए हो, बी भनेको 2 हो, सी भनेको 1 हो अनि डी भनेको 1 हो है। सो A3 B2 C1 एन्ड D1 भनेपछि हाम्रो रिक्वायर मेट्रिक्स आयो र हामीलाई एबिसिडी मात्र निकाल भनेको छ, एबिसिडीको भ्यालु आयो। अब 28 नम्बरमा गएँ, फाइन्ड द मिन डेभिएसन फ्रम द डाटा गिभन बिलो भनेको छ। यहाँ डाटा दिएको छ क्लास इन्टरभल 0 to 20, 20 to 40 गर्दै 100 सम्म अनि फ्रिक्वेन्सी दिएको छ 25454 है। अब यहाँनिर यसलाई क्लास टेबलमा लेखायौँ, क्लास चाहिँ यस्तो छ, फ्रिक्वेन्सी दिएको छ। पहिलो काम हाम्रो मिड भ्यालु चाहियो, किन भन्दा हामीलाई मिन डेभिएसन निकाल्नु छ। सो म चाहिँ मिन डेभिएसन फ्रम मिन गर्दैछु, किनकि यहाँ केही भनिएको छैन। मिन डेभिएसन फ्रम मिन डेभिएसन फ्रम मेडियन केही भनिएको छैन। यदि त्यहाँ भनिएको छ भने त्यही मेथड युज गर्नु पर्यो, मिन भनेको छ भने मिन, मेडियन भनेको छ भने मेडियन। तर अहिले केही भनिएको छैन, सो म मिनबाट गर्छु। मिनको लागि मलाई के चाहिन्छ, मिड भ्यालु चाहिन्छ, म एम निकाल्छु, यो क्लास इन्टरभलको मिड भ्यालु है। त्यसपछि एफ र एम मल्टिप्लाई गरेर एफएम निकाल्छु, एफएम लेखिया छ हैन। यो रे मल्टिप्लाई गर्यो 20 150 200 350 एन्ड 360 जोड्यो भने कति आउँछ 1080 आयो। सो पहिलो काम हामी यहाँबाट मिन निकाल्छौँ। मिन निकाल्ने फर्मुला समेसन एफएम बाई एन, त्यो भनेको 1080 डिभाइडेड बाई 20 गर्यो भने 54 आयो। सो मैले यहाँनिर त्यही लेखिदिएँ मिन है। अब त्यसपछि डेभिएसन निकाल्नु छ डी है, त्यो भनेको एक्स माइनस मिन हो। हामीले एक्स यहाँनिर एमको ठाउँमा मिड भ्यालु लिएका छौँ 10 30 50 70 90 अनि मिडियन चाहिँ सरी मिन चाहिँ हामीले 54 निकालिसकेका छौँ। सिम्पली माइनस गर्दै जाने 10 माइनस 54 माइनस 44, तर यहाँनिर हामीले एब्सोल्युट भ्यालु मात्र लिन्छौँ, पोजिटिभ मात्र लिन्छौँ भनेर पोजिटिभ ल्याएका छौँ। 30 माइनस 54 माइनस 24 लाई 24 लिएका छौँ। 50 माइनस 54 4 अनि 70 माइनस 54 गर्दै लिएका छौँ, यो डी भयो। अनि यसैलाई फेरि एफसँग फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेका छौँ, एफ र डी है 88 90 यो आयो, यो जोड्दाखेरि समेसन एफडी आयो।
अब हाम्रो मिन डेभिएसन फ्रम मिन भनेको समिसन एफडी बाई एन हो, त्यो भनेको 418/20 भनेको 20.9 आयो है। ल अब अर्को छ फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन युजिङ एज्युम मिन मेथड भनेको छ। हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसनमा अब एज्युम मिन मेथडबाट निकाल भनेर सोधेको छ, त्यही मेथडै तोकिएको छ, सो यसमा एज्युम मिनबाटै गर्नुपर्छ है, अरूबाट गर्न मिल्दैन, किनकि क्वेसनले नै एज्युम मिन मेथडबाट गर भनेको छ। सो पहिलो कुरा उसले दिएको जुन यो क्लास इन्टरभल छ हो, त्यसलाई चाहिँ के गरेछ भन्दाखेरि यहाँनिर टेबलमा लेखेको छ र एज्युम मिन चाहिँ 67 गरेको छ यहाँ मिड भ्यालुबाट है। पहिला मिड भ्यालु निकाल्ने अनि मिड भ्यालुबाट गर्ने हो, ठिक छ। अब यहाँ कन्टिन्युअस छैन, कन्टिन्युअस गर्न आवश्यक छ कि छैन भनेर पनि बुझौँ है। पोजिसन निकाल्नु पर्ने केसमा जस्तो क्वार्टाइल निकाल्नु पर्यो त्यहाँ पोजिसन आउँछ, मेडियन निकाल्नु पर्यो त्यहाँ पोजिसन आउँछ, हो त्यो पोजिसनवालामा चाहिँ कन्टिन्युअस बनाउने, मिनमा चाहिँ बनाइराख्नु आवश्यक छैन है, नबनाए पनि हुन्छ। अब कन्फ्युज हुन्छ, कुनमा गर्ने कुनमा नगर्ने कन्फ्युज हुन्छ जस्तो लाग्छ भने सबै क्वेसनमा के गरिदिनुहोस्, कन्टिन्युअस सिरिज क्लास इन्टरभल बनाइदिनुहोस्, त्यो बनाउँदा केही फरक परेन है त। जस्तै अहिले मैले यहाँ के गरेको छुइनँ, कन्टिन्युअस बनाएको छैन। 62 62 छ, 60 62 63 65 66 68 छ, कन्टिन्युअस छैन है, त्यो नबनाइ नि मेडियन सरी मिनमा चल्छ, त्यही भएर मैले मिड भ्यालु निकालेँ। त्यति मध्येबाट मैले यो बिचको 67लाई एज्युम मिन माने, अनि डी भनेको एम माइनस ए हो, एम यहाँ छ अनि ए यहाँ छ, माइनस गर्दै गयो। यसमा चाहिँ फेरि स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ माइनसको माइनसै लेख्नुपर्छ है, माइनस आयो भने माइनसै लेख्नुपर्छ। मिनमा मात्र हामी एब्सोल्युट भ्यालु पोजिटिभ मात्र लेख्छौँ, स्ट्यान्डर्ड डेभिएसनमा माइनस आयो भने माइनस नै लेख्नुपर्छ। अनि डी स्क्वायर गर्छौँ, यसकै स्क्वायर हो है, -6 को स्क्वायर, 3 को स्क्वायर, 0 को स्क्वायर, 3 को स्क्वायर, अनि एफ र डी पनि मल्टिप्लाई गर्यो, अनि एफ डी स्क्वायर पनि मल्टिप्लाई गर्यो है। अब एफडी को सम पनि चाहिन्छ, यहाँ सम गऱ्यो 45 आयो, एफडी स्क्वायरको सम चाहिन्छ 903 आयो। हाम्रो फर्मुला चाहिँ के छ भन्दा स्ट्यान्डर्ड डेभिएसन फ्रम एज्युम मिन मेथड है, यो फर्मुला हो, रुट अन्डर समेसन एफडी स्क्वायर बाई एन माइनस एफडी बाई एन होल स्क्वायर। अब यसमा यसको भ्यालु मात्र सब्स्टिट्युट गर्दै आऊ अनि 2.97 एज एन्सर आयो। अब क्वेसन निकाल भनेको छ, छैन, छैन भने हामीले निकालिराख्नु आवश्यक परेन है त। अब 30 नम्बरको क्वेसन हेर, म्याक्सिमाइज द अब्जेक्टिभ फङ्सन पिएक्सवाई इज इक्वल्स टु 2x माइनस 3y अन्डर द फलोइङ कन्स्टेन्ट्स भनेर यहाँ इनइक्वालिटिजहरू दिएको छ 4वटा। अब यसलाई ग्राफमा प्लट गर्नु पर्यो, यहाँ चाहिँ मैले त्यो गरिनँ है, फर करेक्ट सल्युसन भनेको छ। यो करेक्ट सल्युसन भनेको कस्तो, तपाईँले यो ग्राफ यो इनइक्वालिटिजलाई त्यसको बााउन्डरी लाइन टेबल बनाएर सल्युसन गर्ने है। अनि यता ग्राफ बनिसक्छ, त्यो ग्राफमा तपाईँले सेडिङ गर्नुपर्छ टेस्टिङ पोइन्ट लिएर है। अनि त्यो सेडिङ गरिसकेपछि एउटा कमन रिजन आउँछ, सेडेड पार्ट आउँछ, कमन पार्ट आउँछ, त्यसको भर्टेक्सहरू लिएर फेरि यो फङ्सन अब्जेक्टिभ फङ्सनमा हाल्नुपर्छ। त्यसपछि त्यसको म्याक्सिमम भ्याल्यु र मिनिमम भ्याल्यु निकालेर मिनिमम भ्याल्यु चाहिँ यो हो भनेर लेख्नुपर्छ है, हो त्यो सल्युसन चाहिँ त्यो भयो। अनि करेक्ट ग्राफ चाहिँ भयो है। अब 4 मार्क्स हुन्छ, यसको 2 मार्क्स 2 मार्क्स हुन्छ भनेर बुझ्नु पऱ्यो, ठिक छ। ल यसको लागि चाहिँ मैले यहाँ ग्राफमा प्लट गरेको थिएँ, त्यो छुट्यो है त। ल अब क्वेसन नम्बर 31 मा हेर, फाइन्ड द इक्वेसन अफ टु लाइन्स विच पासेस थ्रु 3 - 1 एन्ड परपेन्डिकुलर टु द लाइन भनेको छ। हेर्नुहोस् है, यो होमोजेनियस इक्वेसन हो, यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ भनेर थाहा छ हो। त्यो दुईवटै लाइनसँग के हुनुपर्ने, परपेन्डिकुलर हुने भनेपछि त्यो दुईटा लाइनसँग परपेन्डिकुलर हुने अर्को दुईटा लाइन भयो हो। त्यो दुईटा लाइन निकाल भनेको छ, त्यो दुईटा लाइन फेरि कुन पोइन्ट भएर जान्छ, 3 - 1 भएर जान्छ भनेको छ। यसलाई पनि मैले छोटोमा लेखेको छु, हेर्नुहोस् बुझ्न सजिलो छ। फर फाइन्डिङ भ्याल्युज अफ पिएक्सवाई एन्ड फाइन्डिङ मिनिमम, फर फाइन्डिङ भ्याल्युज अफ पिएक्स, ओ यो चाहिँ माथिको रहेछ, यो चाहिँ यसको रहेछ है। यहाँ चाहिँ हेर, सेपरेट इक्वेसन्स फ्रम गिभन इक्वेसन्स एज भनेर यो लेखेको छ। यो भनेको यो जुन एक्स स्क्वायर माइनस 5x प्लस 4x वाइ स्क्वायर इक्वल्स 0 छ, यसबाट दुईटा इक्वेसन सेपरेट गर्ने, त्यो सेपरेट भनेको फ्याक्टराइज गर्ने हो। फ्याक्टराइज गर्दा यो दुईटा इक्वेसन आउँछ भनेको है। अनि फाइन्डिङ इक्वेसन परपेन्डिकुलर टु दिज लाइन्स पासिङ थ्रु 3 - 1 एज भनेर यो दुईटा यसरी निकालेको छ, यसमा पनि सोल्युसन गरेको छैन
है। भनेको मतलब अब तपाईँलाई के गर्नु पर्यो भन्दा एउटा इक्वेसन आयो, त्यसको पर्पेन्डिकुलर हुने इक्वेसन कुन भयो, पर्पेन्डिकुलर हुने भनेपछि जुन कोअफिसियन्टहरू चेन्ज गर्ने है। यहाँ 1 1 छ भनेपछि यो चाहिँ सिधै के हुन्छ भन्दा एक्स प्लस वाइ इज इक्वल्स टु 0 हुन्छ। यो चाहिँ 4x प्लस वाइ इज इक्वल्स टु 0 हुन्छ। सरी, प्लस के है, कन्स्ट्यान्ट। अनि त्यो पोइन्ट, त्यो इक्वेसनमा यो पोइन्ट हालिदिएपछि के को भ्यालु आउँछ, त्यो के को भ्यालु चाहिँ निकालेर यसमा राख्ने है। जस्तै फर इक्जाम्पल एक्स प्लस वाइ इज इक्वल्स टु के है। एक्स प्लस वाइ इजिकल के भएपछि यो 3 - 1 राखिदियो भने 3 - 1 इजिकल्स टु के को भ्यालु के भयो, 2 भयो। हो, -2 भयो, यसमा हालिदियो है। ट्याक्कै पर्पेन्डिकुलर भएको भएर चाहिँ यसको कोअफिसियन्ट उल्टो हुन्छ भने हो क्या है। ल, यसमा सल्युसन त्यति छोटोमा मात्र लेखेको रहेछ। अब 32मा हेर, अब इन द एडजोइनिङ फिगर बिएम एन्ड सिएन आर द मेडियन्स, यहाँ दुईवटा मेडियन्स दिएको छ, अनि त्यो चाहिँ मेडियन इक्वल छ भनेर भनिएको छ। प्रुफ द्याट बाई भेक्टर मेथड द्याट ट्रायङ्गल एबिसी इज एन आइसोसेलेस ट्रायङ्गल भनेको छ। अब त्यसको लागि हेर, गिभन कन्डिसनबाटै जाउँ। अब यो भेक्टरको केसमा जहिले पनि ट्रायङ्गल ल नै युज गर्ने, ट्रायङ्गल ल युज गर्यो भने सजिलैसँग सल्भ हुन्छ है। ल, अब यो बिएम इजिकल्स टु सिएन आइरहेको छ, दिएको छ भनेपछि त्यसलाई भेक्टरको म्याग्निच्युड गर्न पाइन्छ, अनि स्क्वायरिङ बोर्ड साइड पनि गर्न पाइन्छ। त्यो भनेको म्याग्निच्युडको स्क्वायर भनेको भेक्टरको स्क्वायर गर्न पाइन्छ। हेर, मैले सिएनलाई एनसी स्क्वायर गरेको छु, केही प्रब्लम भएन, माइनस हुने हो, माइनसको स्क्वायर गर्दा पोजिटिभ नै आउने हो। अब त्यसपछि बिएम भनेको बिएम बीबाट एममा जानु छ भने यो ट्रायङ्गल ल भनौँ भने, हेर्नुहोस् त, यो बीबाट एममा जानु छ भने बीबाट एमा अनि एबाट एममा। एएम भनेको हाफ अफ एसी हो, त्यही लेखिदिएको छ हेर, बीबाट एमा अनि हाफ अफ एसी। त्यस्तै सिएन, अब एनसी नै भनौँ न होइन, एनसी भनेको एनए छ, एनए भनेको हाफ अफ बिए छ अनि एसी छ हो। अब स्क्वायर भएकोले ए प्लस बी होल स्क्वायर, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, यता पनि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, यो दुइटा टर्म्स इक्वल छ, काटियो। अब त्यसपछि यता एसी चाहिँ पछाडि गयो, एसी स्क्वायर -1/4 एसी स्क्वायर, त्यो भनेको 3/4 एसी स्क्वायर आयो। यो पछाडिको 1/4 बिए स्क्वायर चाहिँ अगाडि आयो, माइनस हुँदा यति भयो। यो 3/4 फेरि दुवैमा क्यान्सल आउट भयो। भेक्टरको स्क्वायरलाई म्याग्निच्युडको स्क्वायर गर्न मिल्छ, म्याग्निच्युडको स्क्वायर चाहिँ म्याग्निच्युड इक्वल गर्न पाइन्छ। भेक्टरको म्याग्निच्युड भनेको साइड हो, बिए इजिकल्स टु एसी। अब बिए इजिकल्स एसी हेर्नुहोस् त, बिए र एसी भनेको साइड अफ ट्रायङ्गल हो भनेपछि ट्रायङ्गल एबिसी इज एन आइसोसेलेस ट्रायङ्गल भन्न पाइन्छ, किन एज टु साइड्स आर इक्वल इन लेन्थ। ठिक छ। र लास्टली अब क्वेसन नम्बर 33मा छ, द कोअर्डिनेट्स अफ क्वाड्रिलेटर एबिसिडी आर दिएको छ, 4 पोइन्ट्सहरू दिएको छ। रोटेट दिस क्वाड्रिलेटर अबाउट ओरिजिन टु 180 डिग्री, पहिला 180 डिग्रीमा रोटेट गर, अनि रिफ्लेक्ट दिस इमेज about y is equals to minus x reflect गर, write the name of transformation which denotes the combined transformation of above transformation to transformation भनेको छ। पहिला करेक्ट क्याल्कुलेसन गर्नु पर्यो, 180 डिग्रीमा रोटेट गर्नु पर्यो, फर्मुला लेख्नु पर्यो, ए ड्यास ए ड्यास बी बी ड्यास सी सी ड्यास डी डी ड्यास लेख्नु पर्यो। अनि करेक्ट क्याल्कुलेसन फर रिफ्लेक्सन y इज इक्वल टु -x, ए ड्यास ए डबल ड्यास बी डबल ड्यास लेख्नु पर्यो। अनि त्यसपछि फर्स्ट यो ए र ए डबल ड्यासलाई हेरेर त्यो कुन कम्बिनेसन हो भनेर सिङ्गल कम्बिनेसन लेख्नु पर्यो, त्यसलाई ग्राफमा प्लट गर्नु पर्यो है। 4 मार्क्स आउँछ, 1 1 1 मार्क्स आउँछ भनेर बुझ्नु पर्यो है त। यसमा पनि मैले फिगर लेखिनँ, ड्र गरिनँ, त्यसको लागि सरी भन्दै आजको यो अप्सनल म्याथमेटिक्स क्वेसन मैले सकाएँ। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, फेरि भेट्नेछौँ। थ्याङ्क यू भेरी मच, बाई बाई।